बाल मजा आयो तल मलाई बहिनी लौडी हेरिरहेको हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ म बाहिर हाम्रो लौके झर्न जान लागेको छु। हेलो गाइस, हैन म चाहिँ फाइनल्ली अब लौके झर्नको लागि यहाँ काठमाडौँबाट छुटिसकेको छु। बाइपासै हुँदै जाने रहेछ यो पनि। सो म चाहिँ बाइपासदेखि माथि मोर्को भन्ने पुग्न लागिसकेको छु। यहाँबाट 20 किलोमिटर भनेको छ। टिप्सिली हाइवे हुँदै जाने रहेछ बाटो चाहिँ। मलाई लाग्छ म फर्स्ट टाइम हो जाँदै गरेको। मैले चाहिँ अब यहाँनिर बाटो झुक्किएर लोकेसन अन गरेर गुगल म्याप अन गरेर हिँडिसकेको छु। राइट गाइड होइन धुलो देख्न सक्नुहुन्छ तपाईँहरू। कस्तो छ बाटो गाइड छैन। तपाईँहरू पनि आउने प्लान गर्नुभएको छ भने चाहिँ राम्ररी बाटो बुझेर आउनु होला। यो बर्खाको समयमा त्यस्तै बाटो हुन्छ गाह्रो हुन्छ। हिउँदमा त अलि यतिको बाटोमा चल्न सकिहालिन्छ। अनि अर्को बाटो अल्टरनेटिभ बाटो माथि टोखा सामाखुसी हुँदै जाने बाटो पनि छ भन्ने सुनेको छु मैले। त्यो कताबाट हो त्यो चाहिँ थाहा भएन। त्यो बाटो राम्रो छ भने त्यो बाटो युज गर्दा राम्रो हुन्छ। गुगल दाजुले चाहिँ सबै भनिदिँदैछ यहाँनिर। मलाई गुगल दाजुले चाहिँ फेरि बब्बाल घरिघरि त मलाई एकचोटि खेतको डिलमा पुऱ्याइदिएको छ होइन, लोकेसन देखाएर। खेतको डिल अनि लगेर बाँसको पुलमा लगेर हालिदिएको छ। बाँसको भाटाको पुलमा अहिले खै चाहिँ डुम आउँछ होइन। सो गाइस होइन बाटो चाहिँ यस्तो छ हेर्नु सक्नुहुन्छ, हिलो होइन। कहिलेदेखिको बाटो नबनाएको यस्तो हिलो। ओ माइ गॉड। छौ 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 ल यहाँ बाटोको हालत अनि मेरो कुदाउने स्टाइल उस्तै छ। झर्ना चाहिँ यता जाँदो रहेछ होइन। अनि बहिनी त उरी नाच्नु खोज्छ त हौ हेरि। गाई छैन। मैले त दुलोभित्र बाइक खोलिसकेको छु। लौके झर्ना यहाँबाट कति त लत्तै चाहिँ थाहा छैन। यति किलोमिटर भनेर पनि भनिदिनु पर्ने थियो क्या। माकुरी जालैमा सधैँभरि अल्छे पनि मन्दिरको मूर्ति चाहिँ पवित्र। गाई छैन बाटो चाहिँ एकदमै यहाँनिर बबाल रहेछ है। ओहो ठाडो ओह्रालो छ। त्यही माथि अफरोड, त्यही माथि अलिअलि भिजेको यतातिर होइन। बाटो चाहिँ एकदमै ओ माई गड। भरे मेरो गाडी चढ्छ कि चढ्दैन नि यो उकालोमा। आई होप यो खाल्टाभित्र चाहिँ गाडी बिग्रिनु भएन जिन्दगीमा होइन। बिग्रियो भने त फेरि मेरो मुटु कलेज मेरो जान्छ। सो गाइस होइन यो त कुन चाहिँ पढी लेखेको मान्छेले बनाएको हो यो है। यो तल्लोबाट पनि जान सक्छ कि माथिल्लोबाट पनि जान सक्छ, दुइटै बाटो जान सक्छ भन्ने बनाएको हो कि यो कता जाने थियो यो नबुझेको कुरा। तल्लोबाट जाँदा पनि पुगिन्छ, माथिल्लो बाटो जाँदा पनि पुगिन्छ भनेर बनाएको हो कि। एक्सक्युज मी सर, लौके झर्न जाने कुन बाटो हो? तपाईँहरू दुइटा रहेछ पुरै यता नि हेर यता नि हेर कता जाने मलाई एक्ज्याक्ट त थाहा भएन। यतै होला सायद। म पनि यता होइन नि त। यता होइन त्यसो कामले मात्रै आएको थियो कि त्यो। ए हुन्छ सर। यो दिदी पनि कहाँ हिँड्या हो? दिदीहरूलाई चाहिँ सोध्नु। एक्सक्युज मी आन्टी, यहाँ लौके झर्ना अगाडिबाट तल जाने है। उता नजानुहोस्, उता तल झर्ने। तल झर्ने खोलादेखि जस्ट अगाडिबाट तल झर्ने है। कति टाढो छ यहाँबाट? अब मनी गएको त छैन अब, तर आधी घन्टा लाग्ला है। हस्ता नै हो कि भनेको है। हुन्छ। ओ माकुने अब यो मेरो गाउँको पनि बाटो योभन्दा चाहिँ गतिलो राम्रो छ होइन। ओ अर्को बेसी सहर झरिसके जस्तो छ पल्लोपट्टि होइन। तर झर्ना आउला जस्तो चाहिँ लागेको छैन। लाउके कि लौके। त्यो गाई चाहिँ होइन झर्ना पुग्न नसकेको बेलामा बाटोमा पिङ भेट्यो र म चाहिँ पिङ पनि खेलेँ। मजाले मजा पनि आयो। पिङ खेलेर चाहिँ म चाहिँ झर्नातर्फ लागिसकेँ। नजिक छु झर्नाको, तर बाटो एकदमै खराब छ होइन।
सो बाटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन यस्तो छ यहाँसम्म चाहिँ जस्तो तस्तो झार्दै त बाइक अझै यहाँ उता नि लगिदिन्छु भनेको झर्ने यता चाहिँ बाटो रहेनछ मात्रै नत्र म यता नि लगिदिन्छ बाइक चाहिँ तर मैले यहाँ अन्डा उता लान सकिनँ गाइज सो गाइज बाटो चाहिँ एकदम बवाल छ है यस्तो गोरेट बाटो छ यहाँनिर पुरै झर्ना कता हो अत्तो पत्तो छैन म संसारले गर्दैछु मात्र तिमी साथ बस्देऊ सो अलराइट गाइज होइन अब यहाँ चाहिँ म खाजा खानु लागेको छु चटपटे दोभानमा बसेर पिरो ठिकैको धेरै होइन के छ भाइहरूको नाम तिम्रो नाम के हो भाइ हजुर साजन कतिमा पढ्छौ 1 मा अनि यति के गर्नु आएको स्विमिङ खेल्नु पौडी खेल्नु आउँछ कहाँनिर कुन स्कुल पढ्छौ कहाँ छ त्यो उता तलतिर अनि तिम्रो नाम के हो नानी हजुर सुस्मिता हेलो गरिदेऊ सुस्मिता अनि कति क्लासमा पढ्नुहुन्छ तपाईँ 3 कुन स्कुल पढ्नुहुन्छ कहाँ पढ्छ स्कुल हजुर काठमाडौँ कहाँनिर हजुर दोलान हो म 3 क्लासमा पढ्नु रहेछ म 1 क्लासमा अनि भाइ चाहिँ तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ 8 मा कहाँ हजुर यही पर्छ ल राम्रो पढ्नु है यहाँ चाहिँ कतिको मान्छे आउँछ आन्टी आउँदैन है अब चाहिँ झर्ना आयो है जस्तो लाग्यो मलाई Oh my God! धेरै यहाँ चाहिँ धेरै थाम्न नसकिने रहेछ झर्नाको पानी दामी छ यार झर्नाको फेदमा चाहिँ जान सकिरहेको छैन त्यहाँ चाहिँ बब्बल मजा आउँछ आउनु होला यहाँ मुनि चाहिँ सास फेर्नै गाह्रो भयो क्या सो आज चाहिँ मैले एकदम बब्बाल रिक्स मोलेर मेरो वाटरप्रुफ क्यामेरालाई चाहिँ मैले पानीमा भिजाएको छु होइन फर्स्ट टाइम हो कस्तो हुन्छ थाहा छैन बिग्रियो भने धेरै जाने भयो ओ माइ गॉड सो अलरेडी गाइस होइन मेरो त कपडा सबै भिज्यो यो उडेको पानीले नै अनि मेरो फोन पनि भिज्यो होला सो यो मुनि चाहिँ जानै नसकिँदो रहेछ प्लास्टिक भिजाइहाल्ने होइन यो झर्नाको त्यो उडेको पानीले नै भिजाउँछ क्या सो बब्बाल मजा आयो मेरो चस्मा छ उडेकै पानीलाई बबाल भिजाइदिँदो रहेछ त झर्नामा जानै नपर्ने रहेछ गाइस झर्ना पनि एकदम लामो झर्ना रहेछ अग्लो झर्ना अनि तर यसको फेदमा चाहिँ जानै नसकिने रहेछ जाँदा पनि एकदम पुरै भिजाइदिँदो रहेछ सो गाइस बब्बाल मजा आयो तल मलाई बहिनीले पनि हेरिरहेको छ मलाई बाल हुक्यार ओ माई गॉड सो गाइस अब म चाहिँ यहाँनिर आएँ घुमेँ रमाइलो गरेँ लाउके झर्ना हेरेँ यो दुईवटा झर्ना रहेछ ओल्लोपट्टि पल्लोपट्टि त्यो झर्ना दुईवटा छ दुईटै ठुल्ठुलो बबाल गतिलो छ अनि तपाईँहरू पनि आउनु होला मैले नि रमाइलो गरेँ आएँ आज तर बाटो चाहिँ अप्ठ्यारो छ कतिले जानेको चाहिँ मलाई अलिक गाह्रो भइरहेको छ र भिडियो पनि तपाईँहरूलाई म टोटली यो त्रिशुली हाइवेबाट आउने लाउके झर्ना आउने बाटोको चाहिँ डिटेल तपाईँहरूलाई म भिडियो मार्फत दिनेछु र जति सक्दो म क्याप्चर गरेर म
मेरो च्यानलमा अपलोड गर्नेछु मेरो युट्युब च्यानल भिजिट गर्नु होला हेर्नु होला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला सो नाउ गाइज हैन म चाहिँ अब फाइनल्ली यहाँ लाउके झर्नाबाट फर्किसकेको सो गाइज हैन म आएको बाटोको एउटा एडभान्टेजेस चाहिँ भन्छु हैन जुन म यता बाइपासबाट यता आएँ यो बाटो आउँदा चाहिँ ठ्याक्क यता उताबाट अर्को बाटो टोखाको बाटो आउँदा नदेखिने झर्ना चाहिँ यता आएर मजाले माथिको झर्ना चाहिँ देखिँदो रहेछ जुन भ्यू चाहिँ तलबाट पनि देखिँदैन अनि उताबाट आउँदा कतैबाट पनि देखिँदैन तर यो बाटो आउँदा चाहिँ त्यो पारीको त्यो अलिकति देखेको झर्ना देख्न सक्नुहुन्छ त्यो भ्यू चाहिँ उताबाट आएको बाटोले चाहिँ भेट्दैन र यहाँ तलबाट पनि देख्दैन यो बाटोको एडभान्टेजेस भनेको चाहिँ यति हो अनि डिसएडभान्टेजेस भनेको चाहिँ यो बाटो अलिकति डेन्जरै छ हैन अफ रोड छ यहाँ चाहिँ बब्बाल पछाडि मेरो ब्याकग्राउन्डमा चाहिँ बब्बाल सिन देखिन्छ हैन यहाँनिर यस्तो छ पुरै सिनहरू बब्बाल छ अनि मेरो बाइक चाहिँ यहाँनिर चाहिँ यस्तो हालतमा यता मेरो यो पछाडि देखेको बाटो चाहिँ ककनी जान्छ अरे अनि यताबाट चाहिँ अब म यो तलबाट चाहिँ काठमाडौँ जाने हो काठमाडौँतर्फ झरिसकेको छु अब यहाँ जाँदैछु हैन म यहाँनिर आज म चाहिँ फेरि बब्बाल तरिकाले गइरहेको क्या अब लाउके झर्ना चाहिँ हैन अनि मैले क्यास पैसा पनि बोकाएको छैन 70 रुपियाँ क्यास पैसा बोकेर हिँडेको है गाइस म चाहिँ फाइनल्ली काठमाडौँ छिरिसकेँ होइन उता बाटो अफ रोड चाहिँ धेरै त्यही भएर मैले उता भ्लग पनि गर्न पाइनँ यता रात पनि परिसकेको छ अब मस्त रात परिरहेको छ अहिले यो म चाहिँ अहिले यहाँ माथि बाइपास आइपुग्न लागिसक्यो ए कान्छे रानी टारको डाँडै डाँडा फुलपाती कसले चढायो माया लाउने मायालु कान्छे सुसेलीमा कसले बोलायो पर हाते पटुकीले मन मेरो बाँधियो भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो आउँदा रात परेको सो मैले आउँदा चाहिँ ब्लग गर्न पाइनँ अब जति छ ब्लगहरू म अब म चाहिँ अब एकछिन फ्रेस भएर एडिट गरेर हाल्छु सो हजुरहरूले चाहिँ भिडियोहरूलाई चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु होला राम्रो लागेमा कमेन्ट गरिदिनु नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला र सो मेरो च्यानललाई चाहिँ सब्स्क्राइब लाइक सेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला डोन्ट फर्गेट टु सब्स्क्राइब हैन सेवक राई ब्लग आई होप हजुरहरूलाई मन पराउनुहुन्छ होला भन्ने आशा गर्दै सो आजको ब्लग चाहिँ म यहीँ गर्छु सो बाई बाई सी यू नेक्स्ट ब्लग टाटा